नेपाल रेड क्रस सोसाइटीले आफ्नो वार्षिक साधारण सभा स्थगित गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्देशन दिएको भन्दै कानुनी उपचारका लागि अदालत जाने चेतावनी दिएको छ। साउन 28 गते बनेपा स्थित तालिम केन्द्रमा बस्ने गरी बोलाइएको केन्द्रीय वार्षिक साधारण सभा बैठक स्थगित भएपछि आज पत्रकार सम्मेलन गरी सोसाइटीले यस्तो चेतावनी दिएको हो। सोसाइटीले जिल्ला प्रशासन कार्यालय काठमाडौँले पठाएको निर्देशनात्मक पत्र बमोजिम 24 घण्टाभित्र साधारण सभा स्थगित गरी त्यसको जवाब पनि पठाएको जानकारी दिएको छ। साथमा संस्था दर्ता ऐनको दफा 12 बमोजिम कारवाही किन नगर्ने भनी उल्लेख भएकोमा अझ बढी संवेदनशील बनेको सोसाइटीले बताएको छ। रेडक्रसमाथिको निरन्तर हस्तक्षेपले कानुनी प्रश्न मात्र नउठाई गम्भीर रूपमा व्यवस्थापन र संस्थाको छविमा असर पुर्याएको उल्लेख गरेको सोसाइटीका महामन्त्री देवरत्न दाखवाले बताएका छन्। समयमा सापेक्ष स्पष्ट गर्नुपर्ने स्थितिहरू पनि हुँदो रहेछ र यसपालि पनि अब रेड क्रसको केही अगाडिका कुराहरू पनि यहाँलाई थाहा थियो। पहिले हाम्रो चाहिँ अधिवेशन स्थगित भएर चाहिँ कायम गर्छ अहिले अधिवेशन पहिले चाहिँ वैशाखतिरको अधिवेशन त्यो चाहिँ स्थगित भएर र त्यसपछिका चाहिँ विवेचनाहरू तपाईँहरूलाई थाहै छ केही चेन्जहरू भएको र त्यसमा चाहिँ अर्को एउटा चाहिँ व्यवस्था पनि भएको र फेरि चाहिँ अब पुनर्स्थापित भएर पुरानै चाहिँ संस्थाले चाहिँ काम गरेको। अब यसमा के वर्तमान कार्य समितिको वैधानिकताको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको र पदाधिकारी तथा कर्मचारी समेतले विभिन्न विषयमा भ्रष्टाचार तथा अनियमितता गरेको सन्दर्भमा छानबिन भइरहेका बेला आज साधारण सभा राखिएपछि सरकारले संस्था नै विघटनको चेतावनी दिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार रेड क्रस सोसाइटीलाई आज अर्को आदेश नआएसम्म निर्धारित साधारण सभा स्थगित गर्न निर्देशन समेत दिएको थियो।